कोमल स्पर्श जसले बदलिन्छ कसैको मन, कसैको माया अनि बदलिन्छ कसैको जिन्दगी। जीवनका अनुभूतिहरू समेटिएको कथा अनि उपन्यासहरूको प्रस्तुति कार्यक्रम स्पर्श स्पर्श स्पर्श। ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म सुवर्णको तर्फबाट हार्दिक अभिवादनका साथ कार्यक्रम स्पर्श लिएर उपस्थित भएको छु। आदरणीय मित्रहरू, यहाँहरूले यो कार्यक्रम हप्ताको प्रत्येक मङ्गलबार र शुक्रबार राति 9:15 बजेदेखि सुन्न सक्नुहुनेछ। अनि यतिखेर प्रविधिमा हुनुहुन्छ विकास र जगतजी। आदरणीय श्रोता, यसअघिको कार्यक्रममा मैले साहित्यकार बालक गुरुङले लेख्नुभएको ओइली झरेछ सयपत्री उपन्यासको चौथो श्रृङ्खला प्रस्तुत गरेको थिएँ। आज सोही उपन्यासको 5औं श्रृङ्खला प्रस्तुत गर्नेछु। प्रस्तुत छ उपन्यास ओइली झरेछ सयपत्रीको 5औं श्रृङ्खला। सरू अब एक्लै भएकी थिइन् त्यो घरमा काम गर्नका लागि। जब चन्द्रिका भागिन् त्यो दिनदेखि सरूलाई सास फेर्ने फुर्सद थिएन। बिहान 4 बजे उठेर राति 12 बजेसम्म भ्याइ नभ्याइ काम गर्नुपर्ने हुन्थ्यो। त्यो घरका परिवारलाई खाना तयार गर्नुदेखि लिएर सरसफाइ, लुगाफाटा धुनु, आइरन लगाउनु, घरका सम्पूर्ण काम सरूले नै पुरा गर्नुपर्ने हुन्थ्यो। आखिर काम गर्नको लागि आएको हुँ, कामले मान्छे मर्दैन भन्ने सोच लिएर सरू पनि निर्धक्क काम गरेर देखाइदिन्थिन्। तर जब चन्द्रिका भागिन् त्यो दिनदेखि अबु अहमेद र उनका परिवार त्यति मिठासिलो बोलचाल गर्दैनथे सरूसँग। चन्द्रिका त्यो घरबाट भागेपछि सरू उपर काम धन्दा त थपिएको थियो नै, र पनि काम धन्दाले थकित नहुने सरू सङ्घर्ष गरिरहेकी थिइन्। जति नै काम गरेर देखाए पनि अबु अहमेद र उनका परिवारबाट राम्रो बोलचाल र हौसला नपाउँदा कहिलेकाहीँ निराश पनि हुन्थिन् सरू। किनकि अबु अहमेदका परिवार भान्साघरमा आएर के बनायो खानेकुरा, मलाई यो बनाइदेऊ त्यो बनाइदेऊ भनेर अर्डर कुरा गर्थे। आजभोलि त्यसो हुँदैन थियो। बरु खाना तयार हुन केही ढिलो भयो भने अबु अहमेदकी श्रीमती नादिया सरूलाई गाली गलौज गर्न पछि पर्दिनथे। घरका कोठाहरूमा थोरै पनि धुलो मैलो भयो, बाथरुम टल्किएन भने दिनहुँ गाली गलौज सहनुपर्ने अवस्था टर्रो बन्दै आएको थियो सरूका लागि। सरूको दैनिकीसँगै दिन रात र महिनाहरू पनि अघि बढ्दै थिए, यस्तै शास्ति र तनावको साथमा। यस्तै दैनिकीसँगै अरू 7 महिना बिताइसकेकी थिइन् सरूले त्यो घरमा। अबु अहमेदले अर्की नोकर्नी ल्याउने नल्याउने कुनै सुइँको थिएन। सरू नै सकी नसकी हात पाउ चलाइरहन्थिन्। कामको शास्ति त थियो नै, काम धन्दाबाट सरू हतोत्साहित थिइन्। तर अब उनलाई मानसिक तनाव पनि थपिँदै आएको थियो। घरमा काम धन्दाको साथसाथै सरूले तनावपूर्ण जिस्क्याई, हँसाई, असह्य शारीरिक स्पर्श समेत बेहोर्नु पर्दै थियो। अनि अथाह पीडक भने अबु अहमेदको पुत्र अहमेद थियो। अहमेद बिहान कलेज गएर अपराह्न घर फर्किएपछि प्राय बाहिर जागिर गर्न जाँदैन थियो। प्राय घरमा सरू र अहमेद मात्र हुन्थे। उमेरले 2 दशकको जवानीमा ढल्किएकी सरू आफ्नो दरिद्रतालाई परास्त गर्न सङ्घर्षरत थिइन्। उनलाई आफ्नो जवानीको बारेमा कुनै अत्तो पत्तो थिएन। शौखिन परिवारमा रहेको 28 वर्षीय अहमेद भने आफ्नै घरमा काम गर्ने नोकर्नी सरूको जवानीलाई निकै पिपासु आँखाले हेर्ने गर्थ्यो र घरमा कोही पनि नभएको मौका पारी सरूलाई जिस्क्याउने र आफ्नो बसमा लिने प्रयास गर्न थालेको थियो। 19 वसन्तमा रम्दै गरेकी सरू नेपालबाट आउँदा पातलो शरीर, साधारण पोसाकमा थिइन् अनि शारीरिक रङरोगनमा काली थिइन्। घरेलु रोजगारीमा बिताएको 1 वर्षसँगै सरू गोरी अनि पुष्ट शरीरमा रूपान्तर भइसकेकी थिइन् भने उनको सुन्दरतामा जो कोही पनि एकपल्ट आँखा ताकिहाल्थ्यो। सरू स्वभावैले धेरै नबोल्ने तर थोरै मिठो बोलीको साथमा मुस्कुराउने प्रकृतिले चन्द्रमुखी झैँ लाग्थ्यो।
अनि एक निर्बल पन्छीमाथि अवतरण हुने गिद्धेपन बोकेर अहमेद हर पल सरुको वरिपरि छेउछाउमा गइरहन्थ्यो, जिस्काइरहन्थ्यो। घरि चिया त घरि कफी बनाएर आफ्नो कोठामा लिएर आउनु भनिरहन्थ्यो। बिचरा सरू हुकुम नमानु पनि कसरी आफ्नो मालिकको। अहमेदको अर्डर सँगसँगै उनी कहिले चिया त कहिले कफी लिएर उसको कोठामा गइरहन्थिन्। अनि अहमेद विभिन्न लोभ लालच देखाएर सरूलाई फकाउन चाहन्थ्यो। सरूले पनि त्यस गिद्धेपन बोकेको अहमेद के चाहन्छ भनेर राम्ररी बुझेकी थिइन् र उसका हर कुरालाई जवाफ दिन्न थिइन्। कहिलेकाहीँ धन्यवाद भनेर पन्छिन्थिन्। सदा चाहिँ आज पनि अबु अहमेदको घरमा नोकर्नी सरू र उसको प्रथम पुत्र अहमेद मात्रै थिए। अहमेद कलेजबाट भर्खरै मात्र फर्किएको थियो। ऊ प्राय कतिखेर घर पुगेर सरूलाई जिस्क्याउने वा शिकार बनाउने भन्ने वासनायुक्त भएर रुमल्लिरहन्थ्यो। आज जसरी पनि सरूबाट आफ्नो चाहना पूर्ति गर्न चाहन्थ्यो र हतार हतार घर आइसकेको छ। बिचरी सरू निरीह छिन्, विवश छिन्। अब उनको जीवनमा कस्तो कठिनाई र विपत्तिका तनावपूर्ण अवस्था आउँदैछन् भनेर भनिन्छ दशा घन्टी बजाएर आउँदैन। यही उखानको अनुसरण सरूको जीवनमा तिता तिता असह्य दशाले पाइला टेक्न मात्र बाँकी छ। अहमेद सदाझैँ आज पनि भान्साघरमा आएर ढोका छेउको कुर्सीमा बस्यो। ऊ कसरी सरूलाई प्रलोभनमा पार्ने भनी मौका हेर्दै थियो, तर सरू दिउँसोको खाना तयार गर्न तल्लीन थिइन्। यसैबीच अहमेद आफू बसेको कुर्सीबाट उठेर सरूको छेउमा गयो, चिया माग्ने बहानामा। सरू स्लेनी किन्ते जेन। सरू तिमीलाई कस्तो छ, राम्रै छौ? अहमेदले सरूलाई हेर्दै भन्यो। जेन जेन आना अल्हम्दुलिल्लाह, ठिकै छ, राम्रै छ। सरूले कामको व्यस्ततासँगै भनिन्। जेन आते न चाहे हाँ आना फी मौजुद दाखल गर्फ। मलाई चिया देऊ, म कोठामा हुनेछु। अहमेदले सरूलाई चिया बनाएर कोठामा ल्याइदिनु भन्यो। इन्साअल्लाह आना अल्हिन सबै चाहे। हुन्छ, म अहिले बनाइहाल्छु चिया, सरूले भनिन्। वल्ला इन्तेजेन तै बेलुआ, कसम तिमी कति राम्री सुन्दरी छौ। अहमेदले सरूको नजिक गएर गालामा आफ्ना हातका औँलाले स्पर्श गर्यो र भान्सा कोठाबाट निस्किएर आफ्नो कोठातिर लाग्यो। सरू जब अहमेदले आफ्नो मलिन गालामा उसको हातका औँलाहरूले स्पर्श गर्यो तब उनी तर्सिएकी थिइन्। मनभरि काउकुती पनि लाग्यो, डरै डरले त्रसित पनि भइन् र मनमा नै अहमेदलाई सराप्दै चिया बनाउन थालिन्। उता अहमेद चाहिँ आफ्नै कोठामा पत्रिका पढ्दै सरूको इन्तजार गर्दै थियो। फलस्वरूप सरू चिया लिएर अहमेदको कोठामा प्रवेश गरिन्। अहमेदको प्रतीक्षा समाप्त भयो। हालेन सरू सबै त चाहे? जेन जेन ओ सरू चिया बनाएर ल्यायौ? ल ल धेरै राम्रो। अहमेदले सरूलाई स्वागतपूर्ण जिस्क्याइका साथ भन्यो। नाम फद्दल हजुर लिनुस्। सरूले टेबलमाथि चिया राखिदिँदै भनिन्। मस्कुर मस्कुर ताहेल इन्ते कमान इगायत सोया। धन्यवाद धन्यवाद। आऊ तिमी पनि एकछिन बस यहाँ। अहमेदले सरूलाई आफू बसेको सोफाको छेउमा बस्न अनुरोध गर्यो। लाला अनफी इस्तकल दाखेल मतबक। हुन्न मेरो काम छ भान्सा कोठामा, सरूले भनिन्। माफी मुस्किल इगायत सोया मा आना बादेन रो इन्ते हबिबी। कुनै समस्या छैन, एकछिन त बस मसँग, त्यसपछि तिमी जानु नि प्रिय। अहमेदले माया देखाए चाहिँ सरूको हातमा समातेर तान्दै आफूसँगै बसायो। ला माइसिर अहमेद छिदी मुझिन, अहमेद यसो गर्यो भने राम्रो हुँदैन। सरूले अहमेदको त्यो गैर जिम्मेवारीपूर्ण व्यवहारप्रति आपत्ति जनाउँदै इन्कार गरिन् उसँग बस्नलाई। सरू लेसिन्ते छिदी मुस्किल सुफाना हब्बक इन्ते वल्ला यु आर बेबी आई लभ यु। अहमेदले सरूलाई प्यारको नाटक गर्दै आफ्नो बाहुले च्याप्यो र सरूको मुलायम गालामा चुम्दै स्तन बदनमा समेत आफ्नो हात सलबलाउन थाल्यो। अहमेद लाई सबै हेक वल्ला आना गुलहक्के मामा। अहमेद यसो नगर, कसम म त मामालाई भनिदिन्छु। सरू थुचुक्क भुइँमा बसेर रुन थालिन्। जेन सरू लेकिन आना हाम्बा इंत या बियै स्याहे आना हादर हबिबी इंत हेलु।
ठिक छ सरू, तर म तिमीलाई औधी माया गर्छु। तिमी जे चाहन्छौ म दिन तयार छु। तिमी कति सुन्दरी छौ। अहमेदले फेरि पनि सरूलाई सुमसुम्याउँदै भन्यो, अहमेद आना इजी मिसन इस्तगल हागे इन्तकुम, सबै खदमात हागे इन्तकुम, लेकिन मुहाद इस्तगल खरबुत्ता आना नेप्सा इन्ते उक्ति बास आना इन्सान फकिर मिसन इजी इस्तगल बेत इंत नेप्सा अखोय आना इदा इंत फक्कर स्याय गलत मलाहाना अल्लाहद हराम हराम हराम। अहमेद अल्लाह अल्लाह माहिरद्दा आगे हिन्थे। अहमेद म तिमीहरूको लागि काम गर्दिन, सेवा गर्न आएको हुँ, तर यो नराम्रो कामको लागि होइन। म तिम्रो दिदीबहिनी जस्तै हुँ। हो म गरिब छु, त्यसैले म तिम्रो घरमा काम गर्न आएको हुँ। यदि तिमीले ममाथि गलत सोच्यौ भने पाप हो, पाप। भगवानले स्वीकार गर्दैन तिमीलाई। सरूले घुटु घुटु आँसु पिउँदै अहमेदलाई भनिन्, सा सरू आना गल्तान खलास इन्से हात कुल्लु आना मासबै मर्तानी इन्ते वक्ति आना जैन। तिमीले सही भन्यौ सरू, म गलत छु, गलत। अब यो सब भुल, मबाट फेरि यस्तो गल्ती हुँदैन। तिमी मेरी बहिनी हौ ल। सरूको त्यो विदारक अवस्था र बोलीबाट अहमेदले आफूलाई सम्हाल्दै भन्यो र सरूलाई आफ्नो बहिनीको सम्मान दिँदै अब त्यस्तो गलत नगर्ने वचन दियो। सायदै अहमेद कुलतमा नफसेको र शिक्षित विद्यार्थी भएर नै होला उसले सरूप्रति गलत सोच अघि बढाए तापनि सरूको त्यो मर्माहत अवस्था र आँसुलाई समर्पण गर्न सक्यो र अन्तत आफ्नै बहिनीको रूपमा सम्मान गर्यो। तसर्थ पनि यो व्यवहार सरूको लागि ठुलै राहत बन्न पुग्यो र सरू पनि अहमेदको यो पश्चातापबाट खुसी भएकी थिइन्। उनलाई भुस्तिग्रे अहमेदको फन्दाबाट उम्कन धेरै मुस्किल परेको थियो र पनि भगवानले उनको चित्कार सुनेर होला अहमेदको हातबाट भाग्न सफल भइन् र भान्सा कोठामा गएर ढोका बन्द गरी फेरि आफ्नो काम गर्न थालिन्। आदरणीय श्रोता, अब केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि उपन्यासको क्रमलाई जोड्ने नै छु। नवज्योति FM 88.2 मेगाहर्ज सुन्दै रहनुहोला।